नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ प्रदेश लोकसेवा आयोग अन्तर्गत बागमती प्रदेश कृषि सेवा चौथो तह नाप्रास पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2079 मा सोधिएका प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, परीक्षा मिति रहेको छ 2079 1 को महिना 3 गते। विषय रहेको छ सेवा सम्बन्धी। प्रश्नको किसिम रहेको छ मल्टिपल चोइस क्वेशन्स MCQ र प्रत्येक प्रश्न 2 अङ्कको रहेको छ। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा सोधिएको छ धानको खैरा रोग के तत्त्वको कमीले गर्दा हुन्छ? अप्सन ए जस्ता, अप्सन बी तामा, अप्सन सी गन्धक र अप्सन डी सुहाग। यसको सही उत्तर हुन्छ अप्सन ए जस्ता। यो अप्सनहरू चाहिँ नेपालीमा दिएको हुनाले तपाईहरु झुक्किन सक्नुहुन्छ, त्यही भएर याद राख्नुहोला जस्ता भनेको अंग्रेजीमा जिंक हो। प्रश्न नम्बर 2 मा रहेको छ रेशम किराले काँचुली फेर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए ह्याचिङ, अप्सन बी मोल्टिङ, अप्सन सी फिडिङ र अप्सन डी रियरिङ। यसको सही उत्तर हुन्छ अप्सन बी मोल्टिङ। रेशम किराले काँचुली फेर्ने प्रक्रियालाई चाहिँ अंग्रेजीमा मोल्टिङ भनिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ 1 ppm भन्नाले के बुझिन्छ? अप्सन ए 1 ग्राम पर 1000 लिटर, अप्सन बी 1 ग्राम पर 10,000 लिटर, अप्सन सी 1 ग्राम पर 1 लाख लिटर एन्ड अप्सन डी नन अफ दिज। यसको सही उत्तर हुन्छ अप्सन ए 1 ग्राम पर 1000 लिटर। साथीहरू, 1 ppm भन्नाले के बुझिन्छ त? 1 ग्राम पर 1000 लिटर। प्रश्न नम्बर 4 मा रहेको छ अन्तर्राष्ट्रिय सहकारी वर्ष कहिले मनाइएको थियो? अप्सन ए सन् 2009, अप्सन बी सन् 2010, अप्सन सी सन् 2011 र अप्सन डी सन् 2012। यसको सही उत्तर हुन्छ अप्सन डी सन् 2012। प्रश्न नम्बर 5 मा रहेको छ तलका मध्ये मूल्य श्रृङ्खलासँग कुन सम्बन्धित छ? अप्सन ए ग्रेडिङ, अप्सन बी प्याकेजिङ, अप्सन सी ए र बी दुवै र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी ए र बी दुवै। साथीहरू, ग्रेडिङ र प्याकेजिङ दुईटै चाहिँ मूल्य श्रृङ्खलासँग चाहिँ सम्बन्धित छ। प्रश्न नम्बर 6 मा रहेको छ घटना अध्ययन पद्धतिबाट प्राप्त गर्ने तथ्याङ्क कुन किसिमको हो? अप्सन ए प्राथमिक तथ्याङ्क, अप्सन बी सहायक तथ्याङ्क, अप्सन सी परिमाणात्मक तथ्याङ्क र अप्सन डी गुणात्मक तथ्याङ्क। यसको सही उत्तर हुन्छ अप्सन ए प्राथमिक तथ्याङ्क। साथीहरू, घटना अध्ययन पद्धतिबाट चाहिँ प्राथमिक तथ्याङ्क प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ PCPS केसँग सम्बन्धित छ? अप्सन ए योजना तर्जुमा, अप्सन बी उत्पादन, अप्सन सी उत्पादकत्व र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए योजना तर्जुमा। साथीहरू, PCPS केसँग सम्बन्धित छ त? योजना तर्जुमा। प्रश्न नम्बर 8 मा रहेको छ क्रप कटिङ केका लागि गरिन्छ? अप्सन ए बालीको शुद्धताका लागि, अप्सन बी उत्पादन निर्धारणका लागि, अप्सन सी मूल्य श्रृङ्खला वृद्धिका लागि र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी उत्पादन निर्धारणका लागि। साथीहरू, क्रप कटिङ केका लागि गरिन्छ त? उत्पादन निर्धारणका लागि। प्रश्न नम्बर 9 मा रहेको छ फार्मगेट मूल्य भनेको कुन मूल्य हो? अप्सन ए कृषि उत्पादन भएकै ठाउँको मूल्य, अप्सन बी कृषि उत्पादन सङ्कलन केन्द्रको मूल्य, अप्सन सी थोक बजारको मूल्य र अप्सन डी खुद्रा बजारको मूल्य। यसको सही उत्तर हुन्छ अप्सन ए कृषि उत्पादन भएकै ठाउँको मूल्य। साथीहरू, फार्मगेट मूल्य भने के हो त? कृषि उत्पादन भएकै ठाउँको मूल्य हो र यो प्रश्न चाहिँ बार सोधिएको छ, त्यही भएर यो प्रश्नलाई चाहिँ ध्यान दिनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ बजारमुखी उत्पादन भनेको के हो? अप्सन ए धेरै उत्पादन कम मूल्य, अप्सन बी कम उत्पादन धेरै मूल्य, अप्सन सी उपभोक्ताको माग अनुसारको उत्पादन र अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन सी उपभोक्ताको माग अनुसारको उत्पादन। साथीहरू, बजारमुखी उत्पादन भनेको के हो त? उपभोक्ताको माग अनुसारको उत्पादन। प्रश्न नम्बर 11 मा रहेको छ माटोमा जैविक अथवा प्राङ्गारिक पदार्थको महत्त्व कस्तो हुन्छ? अप्सन ए pH घटाउने, अप्सन बी pH बढाउने, अप्सन सी pH तटस्थ राख्ने र अप्सन डी कुनै पनि होइन।
यसको सही उत्तर हुन्छ अप्सन सी pH तटस्थ राख्ने। साथीहरू माटोमा जैविक अथवा प्राङ्गारिक पदार्थले के गर्छ त माटोको जुन pH हुन्छ त्यसलाई चाहिँ तटस्थ राख्ने काम गर्छ अथवा न्युट्रल राख्ने काम गर्छ। नम्बर 12 मा रहेको छ मल प्रयोग गर्ने क्षेत्रफल बराबर A, प्रति हेक्टर सिफारिस मलको मात्रा बराबर B र मलमा भएको खाद्यत्वको प्रतिशत मात्रा बराबर C भए मलको मात्रा निकाल्ने सूत्र कुन हो? अप्सन A into B into C divided by 100, अप्सन B into C into 100 divided by A, अप्सन C into A into 100 divided by B र अप्सन D A into B into 100 divided by C। यसको सही उत्तर हुन्छ अप्सन D A into B into 100 divided by C। प्रश्न नम्बर 13 मा रहेको छ माटोमा कुन ब्याक्टेरियाको बाहुल्यता रहेको हुन्छ? अप्सन ए राइजोबियम, अप्सन बी ब्यासिलस, अप्सन सी एजोस्पिरिलियम र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी ब्यासिलस। साथीहरू माटोमा चाहिँ ब्यासिलस ब्याक्टेरियाको के हुन्छ त बाहुल्यता रहेको हुन्छ। प्रश्न नम्बर 14 मा रहेको छ कुन बालीमा एजोला प्रयोग गरिन्छ? अप्सन ए कोसे बाली, अप्सन बी धान बाली, अप्सन सी तरकारी बाली र अप्सन डी उखु बाली। यसको सही उत्तर हुन्छ अप्सन बी धान बाली। धान बालीमा चाहिँ के गरिन्छ त एजोला प्रयोग गरिन्छ। प्रश्न नम्बर 15 मा रहेको छ गोठ मल अथवा कम्पोस्ट मललाई खेतबारीमा कसरी प्रयोग गर्नुपर्छ? अप्सन ए मललाई लामो समय खेतबारीमा नराखी मल माटोमा मिसाउनुपर्छ, अप्सन बी मललाई पाखामा राखी सुक्खा बनाई मल माटोमा मिसाउनुपर्छ, अप्सन सी मललाई खेतबारीमा छरी केही दिन घाममा सुकाई मल माटोमा मिलाउनुपर्छ र अप्सन डी मललाई लामो समय खेतबारीमा राखी मल माटोमा मिलाउनुपर्छ। यसको सही उत्तर हुन्छ अप्सन ए मललाई लामो समय खेतबारीमा नराखी मल माटोमा मिसाउनुपर्छ। नम्बर 16 मा रहेको छ ब्रोकाउलीको डाँठभित्र खाली रहने लक्षण कुन तत्त्वको कमीले हुन्छ? अप्सन ए आइरन, अप्सन बी जिङ्क, अप्सन सी बोरोन र अप्सन डी कपर। यसको सही उत्तर हुन्छ अप्सन सी बोरोन। साथीहरू प्रश्न नम्बर 17 मा ग्रामरबाट क्वेसन सोधिएको छ फ्रम द अप्सन्स गिभन बिलो सेलेक्ट द मोस्ट एप्रोप्रिएट एन्सर टु फिल इन द ब्ल्याङ्क इन द गिभन सेन्टेन्स। हरि वाज सिनियर खाली ठाउँ कृष्ण। अप्सन ए देन, अप्सन बी अफ, अप्सन सी विथ र अप्सन डी टु। यसको सही उत्तर हुन्छ अप्सन डी टु। हरि वाज सिनियर टु कृष्ण। साथीहरू आजकल ग्रामरबाट पनि क्वेसन सोधिने हुनाले यसको पनि तयारी राम्ररी गर्नुहोला। प्रश्न नम्बर 18 मा रहेको छ फिल इन द ब्ल्याङ्क विथ द करेक्ट अप्सन इन द सेन्टेन्स। वाट आर यु खाली ठाउँ इन द किचन कबोर्ड। अप्सन ए लुकिङ फोर, अप्सन बी लुकिङ इन, अप्सन सी लुकिङ अन र अप्सन डी लुकिङ टु। सही उत्तर हुन्छ अप्सन ए लुकिङ फोर। वाट आर यु लुकिङ फोर इन द किचन कबोर्ड। यो चाहिँ अलिक सजिलो रहेको छ। अब नेपाली ग्रामरको पालो। प्रश्न नम्बर 19 मा रहेको छ देहाय मध्ये कुन शब्द शुद्ध छ? अप्सन ए अनुकूल, अप्सन बी अभूतपूर्व, अप्सन सी अनुसूची र अप्सन डी अपूर्णीय। यसको सही उत्तर हुन्छ अप्सन ए अनुकूल। साथीहरू यो अप्सनहरूमध्ये अनुकूल मात्रै के छ त शुद्ध छ। प्रश्न नम्बर 20 मा रहेको छ माथिका वाक्यहरूमध्ये शुद्धसँग लेखिएको वाक्य कुन हो? अप्सन ए सामाजिक संरचनामा प्रतिकूल प्रभाव पार्छ, अप्सन बी सामाजिक संरचनामा प्रतिकूल प्रभाव पार्छ, अप्सन सी सामाजिक संरचनामा प्रतिकूल प्रभाव पार्छ र अप्सन डी सामाजिक संरचनामा प्रतिकूल प्रभाव पार्छ। यसको सही उत्तर हुन्छ अप्सन सी सामाजिक संरचनामा प्रतिकूल प्रभाव पार्छ। प्रश्न नम्बर 21 मा रहेको छ कृषि विकास रणनीतिका कति सम्भाग अर्थात् अङ्ग्रेजीमा कम्पोनेन्ट्स छन्?
अप्सन ए 3, अप्सन बी 4, अप्सन सी 5 र अप्सन डी 6। यसको सही उत्तर हुन्छ अप्सन बी 4। साथीहरू, कृषि विकास रणनीतिका चाहिँ 4वटा सम्भाग अर्थात् कम्पोनेन्टहरू छन्। प्रश्न नम्बर 22 मा रहेको छ PMAMP को सम्भाग कुन चाहिँ हो? अप्सन ए स्थानीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी सुपर जोन र अप्सन डी सङ्घीय सरकार। यसको सही उत्तर हुन्छ अप्सन सी सुपर जोन। प्रश्न नम्बर 23 मा रहेको छ बागमती प्रदेशमा कतिवटा कृषि ज्ञान केन्द्रहरू छन्? अप्सन ए 5, अप्सन बी 7, अप्सन सी 9 र अप्सन डी 11। यसको सही उत्तर हुन्छ अप्सन बी 7। साथीहरू, बागमती प्रदेशमा चाहिँ 7वटा कृषि ज्ञान केन्द्रहरू रहेका छन्। प्रश्न नम्बर 24 मा रहेको छ नेपालमा कृषि गणना कति वर्षमा गरिन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 15 वर्ष र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी 10 वर्ष। साथीहरू, जनगणना जस्तै कृषि गणना पनि नेपालमा 10-10 वर्षमा गरिन्छ। 25 मा रहेको छ नेपालमा खाद्य स्वच्छता एवं गुणस्तर नियमन सम्बन्धी संस्थागत व्यवस्था कहिलेदेखि भयो? अप्सन ए विक्रमसम्म 2008, अप्सन बी विक्रमसम्म 2012, अप्सन सी विक्रमसम्म 2018 र अप्सन डी विक्रमसम्म 2023। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रमसम्म 2018। प्रश्न नम्बर 26 मा रहेको छ हरित क्रान्तिको वर्ष भनेर कुन वर्षलाई मानिन्छ? अप्सन ए 1950s, अप्सन बी 1960s, अप्सन सी 1970s र अप्सन डी 1980s। यसको सही उत्तर हुन्छ अप्सन बी 1960s। प्रश्न नम्बर 27 मा रहेको छ अन्तर्राष्ट्रिय सहकारी महासङ्घले पारित गरेको सहकारीका 7 सिद्धान्तमध्ये तलको कुन सिद्धान्त पर्दैन? अप्सन ए खुला तथा स्वैच्छिक सदस्यता, अप्सन बी सदस्यहरूको आर्थिक सहभागिता, अप्सन सी समुदायप्रति चासो र अप्सन डी सदस्यहरूद्वारा राजनैतिक नियन्त्रण। यसको सही उत्तर हुन्छ अप्सन डी सदस्यहरूद्वारा राजनैतिक नियन्त्रण। 28 मा रहेको छ निजामती सेवा ऐन 2049 बमोजिम तलका कुन विकल्पका सबै जिल्लाहरू पिछडिएको क्षेत्रभित्र पर्दछन्? अप्सन ए मुस्ताङ जुम्ला, अप्सन बी जाजरकोट हुम्ला, अप्सन सी सङ्खुवासभा बझाङ र अप्सन डी दार्चुला डोल्पा। यसको सही उत्तर हुन्छ अप्सन बी जाजरकोट हुम्ला। प्रश्न नम्बर 29 मा रहेको छ कोल क्रप केसँग सम्बन्धित छ? अप्सन ए घिरौला, अप्सन बी ग्याँठकोपी, अप्सन सी भन्टा र अप्सन डी रायो। यसको सही उत्तर हुन्छ अप्सन बी ग्याँठकोपी। प्रश्न नम्बर 30 मा रहेको छ तरकारीको मूल बिउ उत्पादन गर्दा आइसोलेसन डिस्टेन्स कति हुनुपर्दछ? अप्सन ए 100 मिटर, अप्सन बी 500 मिटर, अप्सन सी 1000 मिटर र अप्सन डी 1600 मिटर। यसको सही उत्तर हुन्छ अप्सन डी 1600 मिटर। प्रश्न नम्बर 31 मा रहेको छ ओलेरिकल्चर केसँग सम्बन्धित छ? अप्सन ए फलफुल, अप्सन बी पुष्प, अप्सन सी तरकारी र अप्सन डी दिएका सबै। यसको सही उत्तर हुन्छ अप्सन सी तरकारी। साथीहरू, ओलेरिकल्चर चाहिँ तरकारीसँग सम्बन्धित छ। प्रश्न नम्बर 32 मा रहेको छ सिक्किम लोकल कुन तरकारी बालीको जात हो? अप्सन ए मुला, अप्सन बी गोलभेडा, अप्सन सी केराउ र अप्सन डी फर्सी। यसको सही उत्तर हुन्छ अप्सन सी केराउ। प्रश्न नम्बर 33 मा रहेको छ तलका मध्ये कुन चाहिँ रोगले आलुमा धेरै क्षति पुर्याउँछ? अप्सन ए डडुवा, अप्सन बी एजेरु, अप्सन सी लिफ स्पट र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए डडुवा। साथीहरू, डडुवाले चाहिँ के गर्छ त आलुमा धेरै क्षति पुर्याउँछ। प्रश्न नम्बर 34 मा रहेको छ पोमोलोजी केसँग सम्बन्धित छ? अप्सन ए तरकारी खेती, अप्सन बी फलफुल खेती, अप्सन सी फुल खेती र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी फलफुल खेती। नम्बर 35 मा रहेको छ नेपालमा प्रचलित अम्बा जातको फलफुलको वानस्पतिक प्रसारण अर्थात् अङ्ग्रेजीमा भेजिटेटिभ प्रोपागेसन गर्ने तरिका कुन हो? अप्सन ए एयर लेयरिङ, अप्सन बी सर्पेन्टाइन लेयरिङ्स र अप्सन ए एयर लेयरिङ, अप्सन बी सर्पेन्टाइन लेयरिङ्स, अप्सन सी टिप लेयरिङ र अप्सन डी कम्पाउन्ड लेयरिङ। यसको सही उत्तर हुन्छ अप्सन ए एयर लेयरिङ। साथीहरू, अम्बामा चाहिँ के गरिन्छ त प्रायः जसो एयर लेयरिङ गरिन्छ।
प्रश्न नम्बर 36 मा रहेको छ सञ्चारका अवरोध तलका मध्ये कुन हो? अप्सन ए नन भर्बल क्युज, अप्सन बी नोइज, अप्सन सी इफेक्ट अफ इमोसन्स र अप्सन डी अल अफ दिज। यसको सही उत्तर हुन्छ अप्सन डी अल अफ दिज। प्रश्न नम्बर 37 मा रहेको छ टुक्की पद्धति सर्वप्रथम नेपालको कुन जिल्लामा लागू भएको हो? अप्सन ए दोलखा र सिन्धुपाल्चोक, अप्सन बी सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक, अप्सन सी सिन्धुपाल्चोक र रामेछाप र अप्सन डी बारा र चितवन। यसको सही उत्तर हुन्छ अप्सन ए दोलखा र सिन्धुपाल्चोक। 38 मा रहेको छ कृषक समूह दर्ता गर्ने अधिकार कसलाई दिएको छ? अप्सन ए जिल्ला प्रशासन कार्यालय, अप्सन बी कम्पनी रजिस्ट्रारको कार्यालय, अप्सन सी घरेलु तथा साना उद्योग कार्यालय र अप्सन डी स्थानीय तह। यसको सही उत्तर हुन्छ अप्सन डी स्थानीय तह। प्रश्न नम्बर 39 मा रहेको छ नयाँ प्रविधिको एडप्टेसन स्टेजमा कुन कृषि प्रसारको तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ? अप्सन ए इन्डिभिजुअल एक्सटेन्सन और मिट, अप्सन बी ग्रुप मेथड, अप्सन सी मास मेथड और अप्सन डी अल अफ दिज। यसको सही उत्तर हुन्छ अप्सन ए इन्डिभिजुअल एक्सटेन्सन और मिट। प्रश्न नम्बर 40 मा रहेको छ कृषि प्रसार के होइन? अप्सन ए प्रोपागान्डा, अप्सन बी सोसियल साइन्स, अप्सन सी फिलोसफी र अप्सन डी एप्लाइड साइन्स। यसको सही उत्तर हुन्छ अप्सन ए प्रोपागान्डा। साथीहरू प्रोपागान्डा भनेको चाहिँ षड्यन्त्र जस्तो भयो, त्यही भएर यो चाहिँ के हो त कृषि प्रसारको प्रसार होइन। प्रश्न नम्बर 41 मा रहेको छ एक गाउँ एक उत्पादनको अवधारणा तथा कार्यक्रम सर्वप्रथम कुन देशबाट सुरु भएको हो? अप्सन ए भारत, अप्सन बी चीन, अप्सन सी जापान र अप्सन डी अमेरिका। यसको सही उत्तर हुन्छ अप्सन सी जापान। साथीहरू एक गाउँ एक उत्पादन भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा वान भिलेज वान प्रोडक्ट ओपी पनि भनिन्छ है अङ्ग्रेजीमा। प्रश्न नम्बर 42 मा रहेको छ शिशिर कुन बालीको जात हो? अप्सन ए गहुँ, अप्सन बी धान, अप्सन सी मकै र अप्सन डी मुसुरो। यसको सही उत्तर हुन्छ अप्सन डी मुसुरो। शिशिर चाहिँ मुसुरो बालीको जात हो। प्रश्न नम्बर 43 मा रहेको छ यथार्थ सङ्केत पत्रको मापदण्ड अनुसार सङ्केत पत्रको रङ कस्तो हुनुपर्छ? अप्सन ए सेतो रङको कागजमा कालो अक्षरले लेखेको, अप्सन बी पहेँलो रङको कागजमा कालो अक्षरले लेखेको, अप्सन सी सेतो रङको कागजमा नीलो अक्षरले लेखेको र अप्सन डी सेतो रङको कागजमा हरियो अक्षरले लेखेको। यसको सही उत्तर हुन्छ अप्सन बी पहेँलो रङको कागजमा कालो अक्षरले लेखेको। रहेको छ तलका मध्ये कुन बाली औद्योगिक बाली हो? अप्सन ए तोरी, अप्सन बी बदाम, अप्सन सी कपास र अप्सन डी धान। यसको सही उत्तर हुन्छ अप्सन सी कपास। कपास चाहिँ के हो त औद्योगिक बाली हो। प्रश्न नम्बर 45 मा रहेको छ कुन बालीले जमिनमा नाइट्रोजन उपलब्ध गराउँछ? अप्सन ए खाद्यान्न, अप्सन बी दलहन, अप्सन सी तेलहन र अप्सन डी नगदे बाली। यसको सही उत्तर हुन्छ अप्सन बी दलहन। साथीहरू दलहन बालीले चाहिँ के गर्छ त जमिनमा नाइट्रोजन उपलब्ध गराउँछ। 46 मा रहेको छ कुन चाहिँ बाली नगदे बालीमा पर्दैन? अप्सन ए अमृसो, अप्सन बी जुट, अप्सन सी तोरी र अप्सन डी उखु। यसको सही उत्तर हुन्छ अप्सन ए अमृसो। साथीहरू अमृसो चाहिँ के हुन्छ त नगदे बालीमा पर्दैन। प्रश्न नम्बर 47 मा रहेको छ WK 1204 गहुँको जातमा कुन रोग सहन सक्ने क्षमता हुन्छ? अप्सन ए कालो पोके, अप्सन बी पहेँलो सिन्दुरे, अप्सन सी खैरी सिन्दुरे र अप्सन डी डढुवा। यसको सही उत्तर हुन्छ अप्सन बी पहेँलो सिन्दुरे। प्रश्न नम्बर 48 मा रहेको छ सर्वेलेन्सबाट प्राप्त हुने नतिजाको आधारमा के तयार गर्न पर्दछ? अप्सन ए स्ट्रिक्ट पेस्ट म्याप, अप्सन बी रिजनल पेस्ट म्याप, अप्सन सी नेसनल पेस्ट म्याप र अप्सन डी अल अफ दिज। यसको सही उत्तर हुन्छ अप्सन डी अल अफ दिज। प्रश्न नम्बर 49 मा रहेको छ डिजिज ट्रायङ्गलमा तलका मध्ये कुन पर्दछ? अप्सन ए एग्रेसिभ प्याथोजेन, अप्सन बी ससेप्टिबल होस्ट, अप्सन सी फेभरेबल इन्भाइरोमेन्ट र अप्सन डी अल अफ दिज। यसको सही उत्तर हुन्छ अप्सन डी अल अफ दिज। प्रश्न नम्बर 50 मा रहेको छ तलको कुन विषादी नेपालमा प्रतिबन्धित छ? अप्सन ए BHC, अप्सन बी ब्युटाक्लोर, अप्सन सी नुभान र अप्सन डी एस्ट्राजिन। यसको सही उत्तर हुन्छ अप्सन ए BHC। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।